चालिसाको सुरुदेखि अहिलेसम्म हामीहरूले प्रायश्चित अनि दान धर्मका कार्यहरूद्वारा आफ्नो हृदयलाई तयार पारेका छौँ। आजको दिनमा हाम्रा प्रभुको पास्का रहस्य अर्थात् उहाँको दुःख भोग मरण र पुनरुत्थानको समारोहको सुरुवातलाई सम्पूर्ण धर्म मण्डलीसँग मिलेर घोषणा गर्न एकत्रित हुँदछौँ, किनभने यही रहस्यलाई पुरा गर्न भनी ख्रीष्ट यीशु आफ्नो सहर यरुसलेममा प्रवेश गर्नुभयो। त्यसै कारण दिगो विश्वास र भक्ति सहित हाम्रो मुक्तिको लागि त्यो सहरमा प्रभुको प्रवेश आगमनको स्मरण गर्दै कल्पनाले मात्र होइन र हाम्रो आचरणले पनि हाम्रा मुक्तिदाताको अनुसरण गरौँ, जसमा उहाँको अनुग्रहको प्रभावद्वारा क्रुसको सहभागी भई हामीहरू उहाँको पुनरुत्थानको अनि उहाँको जीवनको सहभागी पनि बन्न सकौँ। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनि अनन्त जीवित परमेश्वर दया होस्, तपाईँको आशिषले यी स्याउली खजुर पत्ताहरूलाई पवित्र पारिदिनुहोस्। ख्रीष्ट राजाको अनुसरण गर्ने हामीहरू हर्षपूर्ण भएर उहाँद्वारा चिरस्थायी स्वर्ग यरुसलेममा पुग्न सकौँ, जो जिउनु अनि राज्य गर्नुहुन्छ यो गर्नसम्म। प्रभु तपाईँहरूसँग हुन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। जेरुसलेम नजिकै जैतुन पहाडको बेथफिजे र बेथानीमा आइपुग्दा यीशुले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, पारी गाउँमा जाऊ, त्यहाँ पुग्न साथ कहिले कसैले नचढेको गधाको बच्चा बाँधेको भेट्नेछौ, त्यसलाई फुकाएर ल्याऊ, कसैले तिमीहरूलाई के गरेको भने तिमीहरूले भन्नु प्रभुलाई यसको खाँचो छ, उहाँले तुरन्त फर्काइदिनुहुन्छ। तिनीहरू गएर
फाटकको छेउमा बाहिर सडकमा गधाको बच्चा भेटाए। तिनीहरूले त्यो फुकाए। त्यहाँ उभिएका कसै कसैले तिनीहरूलाई भने, त्यो गधाको बच्चालाई फुकाएर के गरेको? तिनीहरूले भने, यस्तै भन्नुभएको छ यीशुले। यिनीहरूले पनि त्यसै गर्न दिए। त्यो गधाको बच्चा गधाको बाँचो यीशु कहाँ ल्याए, आफ्नो ओढन त्यसमाथि ओढाइदिए। उहाँ त्यसमा चढी बस्नुभयो। धेरैले आफ्ना आफ्ना ओढन बाटोमा बिछ्याउन थाले। अरूहरूले बगैँचाबाट हाँगाहरू छासी बाटोमा बिछ्याइरहेका थिए। अघि अघि जाने र पछि पछि आउनेहरूले नारा लगाइ नै रहे, जय प्रभुका नाममा आउने धन्य हुन्, हाम्रा पुर्खा दाउदको आउने राज्य धन्य, सर्वोच्चमा जय होस्। प्रभुको सुसमाचार। Thank you.